सबैजना ज्ञानी भएर बस्नु है अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु आज हामी कक्षा सातको पाठ तिनमा रहेको सांस्कृतिक एकताको पर्व छठको बाँकी पढ्दैछन् पाठ हामी पढ्न जाँदैछौँ है अस्ति हामीले केही अनुच्छेदहरू मात्रै पढेका थियौँ है भने आज बाँकी रहेका अनुच्छेदहरू ससुर वाचन गर्नेछौँ सँगै व्याख्या पनि गर्दै जानेछौँ सबैजना ज्ञानी भएर सुन्नु होला है ध्यान दिएर सुन्नु दायाँ बायाँ दा नगर्नु है अनि शब्द अर्थहरू पनि एकदमै स्मरण गर्नुपर्ने हुन्छ शब्द अर्थ आएन भने हामी बुझ्न हामीलाई बुझ्न एकदम गाह्रो हुन्छ नि त त्यही भएर अलि लामो लामो शब्दार्थहरू छन् यस पाठमा सबैले ज्ञानी भएर सुन्नु होला है म बाँकी भएको अनुच्छेदहरू प्रबन्ध वाचन गर्छु तपाईँहरू ध्यान दिएर सुन्नु होला पछि तपाईँहरूले पनि पढ्नुपर्ने हुन्छ उच्चारण चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला है सबैजनाले ज्ञानी भएर है उच्चारण हामीले राम्रोसँग पढ्न जानेनौँ गर्न जानेनौँ भने हामीलाई अलिक समस्या हुन्छ त्यही कारणले गर्दाखेरि एकदमै ध्यान दिनु होला है म स्क्रिन सेयर गर्छु अनि सजिलो हुन्छ हेर्नुहोस् त सबैले देख्नु भएको छ नि है सांस्कृतिक एकताको पर्व छठ प्रबन्ध पढिसकेका पो, छौँ बा केही अनुच्छेदहरू बाँकी छन् हामी आज पढ्छौँ है त सबैजना भएर ध्यान दिएर सुन्नु होला ल लगेको छ तपाईँहरूलाई थाहा छ यो त हामीले पढिसकेका छौँ है हो अनुच्छेद

यहाँबाट पढ्ने हो आज हामी ल ठिक छ है आज हामी यहाँबाट सुरु गर्छौँ है सबैजना ज्ञानी भएर ध्यान दिएर सुन्नु होला है भिडियो अन गर्नुहोस् माइक मात्रै म्युट गर्नुहोस् नगर्दा पनि हुन्छ बिचमा नबुझेका कुराहरू गुरुआमा के हो भनेर सोद्धा पनि केही फरक पर्दैन है सबैजनालाई भनेको है मैले ल सुरु गरे ल ल ध्यान दिएर उच्चारण गरेको सबै सुन्नु सब होला अनि शब्दार्थहरू पनि हामी पढ्छौँ अनि हामी एकैचोटि सबै कुराहरूको ज्ञान लिन्छौँ है त छठ वैदिक कालदेखि नै मनाइँदै आएको पर्व हो भन्ने जनविश्वास छ पाण्डवहरूले वनवास कालमा एक वर्षको गुप्तवासको सफलताका लागि सूर्यको आराधना गरेका थिए त्यसलाई सत्य मान्ने हो भने छठ दपरार युगदेखि सुरु भएको थियो सूर्य पुराणका अनुसार कार्तिक शुक्ल षष्ठीमा वर्तालुले नुहाएर नुहाएर शाका भोजन गर्नुपर्छ मैथिली भाषामा त्यसलाई नहाखाए भन्दछन् अघिल्लो हप्ता हामीले यसलाई हामीले पढिसकेका छौँ त्यो पनि हामी यसलाई दोहोऱ्याउँछ है होला पञ्चमीमा व्रतालुहरू दिनभरि उपवास बस्छन् साँझ पोख नयाँ चुलोमा आफैले खिर र पुरी यसलाई दो है ठिकै छ केही छैन केही छैन अब हामीले अब आज भोलि नै हामी तिज मनाउँदैछौँ होइन दर खा खानु भयो होला सबैजनाले भोलि तिज हो के होइन भन्नुहोस् त उपवास बसेर दिनभरि केही नखाइकन आफ्नो पतिको आयुको लागि अनि विवाहित नारीहरूले चाहिँ आफ्नो पतिको लामो होस् भनेर व्रत बस्ने चलन छ भने र अविवाहित नारीहरूले चाहिँ के गर्छन् त राम्रो वर पाइयोस् भनेर चाहिँ तिजमा व्रत बस्ने चलन पनि रहेको छ त्यस्तै ते छठ पर्वमा पनि ज ज्येष्ठ नागरिकहरूले महिलाहरूले चाहिँ आफ्नो परिवारको सुख शान्तिको लागि चाहिँ के गरेको छ त व्रत बस्ने गरेको छ ठ्याक्क होइन मिल्न आइरहेको छ होइन उस्तै उस्तै जस्तो छ फरक छ तर पनि यसमा पनि उपवास बस्छ तिजमा पनि उपवास बसेर नै मनोरञ्जन छ हजुर ल ठिकै छ ठिकै छ के भयो आवाज आवाज ए ए तपाईँहरूको किताबमा अहिले नयाँ किताब आएको छ त्यहाँनिर अलिकता त्यहाँ कलर के को गरेको छ होइन त्यसकै आएको के फरक पर्दैन त्यसले यो चाहिँ पिडिएफ फाइलमा छ होइन त्यसैलाई नै यसलाई स्क्रिन mm, सट गरेर चाहिँ तपाईँहरूलाई पढाउँदैछु क्या मैले बुझ्नुभयो नि त्यही भएर आएको हो त्यो शुक्ल पक्ष भनेको चन्द्रमाको कला बढ्दै जाने पक्ष पूर्णिमा पक्ष होइन अपभरंश भनेको बिग्रेको परिवर्तन भएको ख्याल हुन्छ हुन है तपाईँहरूले स्मरण हुन्छ दोहोऱ्याएँ है मैले अघिल्लो हप्ता हामीले पढिसकेका छौँ नि है इष्टदेव भनेको प्रिय देवता परम्परादेखि पुजिएको देवता है सुरज बाबा भनेको सूर्य आराधना प्रार्थना आरोग्य भनेको निरोगी अवस्था मनोकामना मनको इच्छा नेतृत्व अगुवाई पिचमा बुझ्नु भएको छैन भने आयुष्यले जस्तै सोध्न सक्नुहुनेछ है अनि म पढाएको पनि मजा आउँछ अनि तपाईँहरूले पनि बुझ्नुहुन्छ है केही फरक पर्दैन हल्ला मात्रै नगर्नु सरू सबै गर्न मिल्छ नेतृत्व अगुवाई व्रतालु भनेको व्रत बस्ने वैदिक काल भनेको वेद निर्माणको समय गुप्तवास लुकेर बसेको बास जबर युग भनेको चार युग मध्ये तेस्रो युग सूर्य पुराण भनेको सूर्यलाई मुख्य मानेर लेखिएको प्राचीन ग्रन्थ है शाक भनेको सागपात फलफुल खाने माछा मासु नभएको भोजन गर्ने है अनि नुहा खाया भनेको चाहिँ नुहाएर खाने यो पहिलो दिनमा खाइन्छ है उपवास भनेको केही नखाई लिने व्रत निराहार भनेको है पकाउँछन् घरको पूजा कोठामा केराका पातमा पकावाना र फलफुलहरू राख्छन् त्यही छठी माईको पूजा गर्छन् पूजापछि पछि व्रतालुले चढाएको प्रसाद परिवारका सदस्यहरूलाई दिन्छन् र आफूले पनि खान्छन् सुन्नु भएको छ है सबैजनाले छठको यो दोस्रो दिनलाई खराना भन्छन् पहिलो दिनलाई चाहिँ नुहा खाए भन्छन् होइन अनि यो दोस्रो दिनलाई चाहिँ खराना भन्छन् तपाईँहरूले शिषा कलमले आफ्नो किताबमा रेखाङ्कन गर्न सक्नुहुनेछ पछि पढ्नको लागि सजिलो हुन्छ है षष्ठी तिथि छठको मुख्य दिन हो यस दिन बिहानैदेखि पूजा सामग्री तयार गरिन्छ यिनमा अत्यन्तै मिठा परिकार ठेकुवा र भुसुवा मुख्य मानिन्छन् गहुँको पिठोमा सक्खर र घिउ मुछेर ठेकुवा एक प्रकारको रोटी पकाइन्छ चा। चामलको पिठोमा सक्खर र घिउ मिसाएर भुसुवा लड्डु बनाइन्छ ठेकुवा खानुभएको छ कसैले खानुभएको छैन कोही मधेसको साथी हुनुहुन्छ भने खानुभएको छ होला हामीले पनि खान पाउँथ्यौँ कुनै दिन भनौँ न है भाइ बहिनीहरूले ल्याउनु हुन्थ्यो प्रसादको रूपमा अनि हामीले खाएका छौँ है केरा उखु मेवा नरिवल जटामसी मुला बेसार आदि मौसमी फलफुल र कन्दमूलहरू जम्मा गरिन्छन् यी सबै सामग्रीहरू बाँसको ढकी टोकरी वा नाम्लोमा राखिन्छन् है अगाडि तपाईँले तस्बिरमा पनि देख्नु भएको छ होइन नदीको किनारमा गएर ना नाङ्लोमा अथवा कुनै ढकीमा चाहिँ फलफुलहरू पकाउना खानेकुराहरू राखेर चाहिँ नदीतिर गइरहेको अनि पूजा आराधना गरेको देख्नुभएको छ नि त्यो चित्रबाट पनि हामीले धेरै कुराहरू थाहा पाउन सक्छौँ कि व्रतको तेस्रो दिन अपराहमा परिवारका सबै सब़े सदस्यहरूले नयाँ लुगा लगाउँछन् लगा पुरुष सदस्यले पूजा सामग्री बोक्छन् है सबैजनाले चाहिँ भक्ति गीत तेस्रो दिन आइसक्यो है तेस्रो दिनलाई पनि तपाईँहरूले चाहिँ रेखाङ्कन गर्न सक्नुहुनेछ गीत र भजन गाउँछन् सबैजना खाली खुट्टा नजिकको घाट जलाशय वा नदी किनारमा जान्छन् ठाउँ रोजेर केराको खम्बा र उखुको लाँक्रो माटामा गाड्छन् दियो र झिलिमिली बालेर सिगार्दछन् जस्तै हामीले तिहारमा त्यस्तै गर्छौँ सिगार्दैनौँ बत्तीहरू बालेर यो चाडमा पनि त्यस्तै गरिन्छ है अनि केराको फेदमा माटाको हात्ती राखेर पूजा गर्छन् यस पछि मुख्य व्रतालुका रूपमा रहेका ज्येष्ठ महिलाहरू पूजा सामग्री लिएर जलाशय वा नदीमा पस्छन् है पुरै खुट्टा डुबाएर पस्छन् आधा शरीर पानीमा डुबाउँछन् अस्ताउन नलागेको है हेर्नुहोस् त्यहाँनिर अस्ताउन लागेको सूर्यतर्फ अस्ताउन लागेको सूर्यतर्फ फर्किन्छन् र हात जोडेर ढोक्छन् ल परिवारका सदस्यले व्रतालुको हात एवं पूजा सामग्रीमा दुध र जल हालिदिन्छन् ल यसरी अस्ताउदो सूर्यलाई अर्घ दिन्छन् षष्ठीको साँझमा दिने अर्घलाई सजिया अर्घ भनिन्छ तेस्रो दिनमा गरिन्छ यो अन्डरलाइन गरिहाल्नुहोस् रेखाङ्कन गर्नुहोस् तपाईँहरूलाई सजिलो हुन्छ पछि एक वाक्यमा उत्तर दिनको लागि अनि प्रश्न उत्तरहरू गर्नको लागि एकदमै सजिलो हुन्छ है अहिले तपाईँहरूले गर्नुभयो भने साँझमा अर्घ दिएपछि बत्ती बालेर आरती गरी पानीमा बगाउँछन् पातका बोहोतामा बलेका बत्तीहरू बगाएको दृश्य साह्रै सुन्दर देखिन्छ सूर्यास्त पछि त्यस दिनको पूजा त्यस दिनको पूजा समाप्त हुन्छ यसपछि पूजा सामग्री त्यही राखेर धेरै जसो व्रतालहरू घर जान्छन् कतिपय व्रतालहरू घाट नदी वा जलाशयको किनारमा नै रातभर भजन गर्दै जागरण बस्छन् घर गएकाहरू पनि भजन गर्दै जागरण बस्छन् ल हेर्नुहोस् बस्न सक् सक्ने जति नदीकै किनारमा बस्न बस्छन् नसक्नेहरू चाहिँ घर गएर अ घर जाने गर्छन् होइन पकाना पकाएको अन्न अपरा दिनको बाह्र बजेपछिको समय दोपहरको समय लाक्रो भनेको उखुको भोट तपाईँहरूले देख्नुभएको अपराहको समय के समय हो यसलाई चाहिँ दोपहर समय पनि भनिन्छ भनेको के यही अपराह नै यही समय हो के है लाक्रो उखुको भोट अर्घ भनेको दुध दही जल आदि मिसाएर देवतालाई चढाउने पूजा सामग्री है सजी अर्घ भनेको साझमा दिने अर्घ आरती भनेको देवताको पूजा पछि बत्ती बालेर घुमाउने काम तपाईँहरूले पनि गर्नुभएको छ होला आफ्नो घरमा पूजा गर्दाखेरि होइन शब्दार्थहरू एकदमै तपाईँहरूले स्मरण गर्नुहोस् है सजिलो हुन्छ बुझ्नको लागि व्याख्या गर्नको लागि ल सबैले सुन्नु भएको छ भने कहिलेकाहीँ सोद्धा पनि हुन्छ अब हामी अर्को पेजमा जाँदैछौँ है अस्ति हामीले पढिसकेका थियौँ तर पनि आज दोहोऱ्याएँ है मैले पहिलो दिन दोस्रो दिन तेस्रो दिनसम्म पुगिसकेँ म बिचमा आउँछु है कोही कतै नजानु नि फेरि घर गएका व्रतालुहरू सप्तमीका दिन बिहान फेरि घाट नदी किनार वा जलाशयमा फर्किन्छन् त्यही राखेको पूजा सामग्री लिन्छन् र उदाउँदो सूर्यलाई अर्घ दिन्छन् हेर्नुहोस् है उदा अस्ताउँदो सूर्यलाई दिनेलाई सजिया अर्घ भनेर भनिँदो रहेछ होइन अब हेर्नुहोस् है यहाँनिर उदाउँदो सूर्यलाई अर्घ दिन्छन् त्यहाँ चाहिँ अघि चाहिँ के थियो अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिएको थियो थिएन अर्घ अब यहाँ चाहिँ सप्तमीको दिन चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिन्छन् बिहान दिने अर्घलाई चाहिँ भोरु भोरुक अरग भनिन्छ यसलाई पनि रेखाङ्कन गर्नुहोस् है कस्ताउँदोलाई चाहिँ सजे अरग र उदाउँदो सूर्यलाई चाहिँ भोरुक वा अरग भनिन्छ अरे है त्यसपछि छठ माताको कथा वाचन हुन्छ यसरी छठको पूजा समाप्त हुन् हुन्छ पूजा पछि प्रसाद घरमा लगेर सबैले बाँडेर खान्छन् गरिब र भाकल गरेकाहरूले मागेर पनि पूजा सामग्री जुटाउँछन् हेर्नुहोस् है यो छठमा चाहिँ र पूजा गर्छन् भाकल गर्ने केही व्रतालु पुरुषहरू घरदेखि पूजा स्थलसम्म साष्टाङ्ग दण्डवत गर्दै जान्छन् कोही पूजा स्थलमा मात्र साष्ट गर्दै घरन्छन् कोही भाकल बमजिम पूजा अवधिभर जल जलभित्र उभिएर रहन्छन् र सूर्यलाई अर्घ दिन्छन् है ल हेर्नुहोस् है छठ पर्वमा रमाइलो मेला लाग्छ मेलामा दण्डवत भन्नुभएको ढोक्ने के अब नमस्कार ए, यो नमस्कार गरिँदैन साष्टङ्ग दण्डवत ढोक्दाखेरि पुरै न्युरिएर गरिन्छ नि तपाईँहरूले चित्रमा देख्नु भएको छैन चित्रमा पनि गरिन्छ अनि हामीले आफूभन्दा ठुलालाई ढोगेको देख्नु भएको छ होला नि अनि यही हो कि पूजास्थलमा गएर पुरै न्युरिएर हात जोडेर चाहिँ सासटङ्ग दन्दवत गर्ने भनेको बुझ्नुभयो हेर्छ बुझ्नुभयो नि ल ठिक छ म कहाँ पुग्दै थिएँ यहाँ तल है मेलामा लोकगीत र भजन गाउँदै थरी थरीका बाजा बजाउँदै नाचगान पनि गर्छन् वातावरण अत्यन्तै मनोरम हुन्छ रमाइलो हुन्छ तराई मधेसमा मैथिली भोजपुरी अवधि र थारू थारूभाषी नेपालीहरूको ठुलो समुदाय रहेको छ उनीहरूले पहिलेदेखि नै छठ मनाउँदै आएका थिए यो पनि रेखाङ्कन गर्नुहोस् अहिले पहाडिया हिन्दूहरू र गैर हिन्दूहरू पनि सूर्य उपासना यो मा को यस पर्वमा सहभागी हुन थालेका छन् विशेष त पूर्वी तथा मध्य तराईमा प्रचलित यो पर्व हिजो आज काठमाडौँ पोखरा जस्ता सहरमा पनि मनाउन थालिएको छ मैले सुरुमै भनेको थिएँ नि हिन्दूहरूले र गैर हिन्दूहरू सबैले मनाउँछन् यो चाड अहिले चाहिँ विशेष तराई मधेसमा बस्ने हिन्दूहरूले चाहिँ मनाउने चाड हो तर अहिले सबै धर्म मानिहरूले पनि यस चाडलाई चाहिँ अँगाल्दै आइरहेको छ मनाउँदै आइरहेको छ भनेको है यो भनेको चाहिँ निदाउनु त भएको छैन नि कोही निदाउनु भयो कि एकचोटि मैले सेयर स्टप गरेँ आएँ है सबैजना एकचोटि आउनु सक्छ निधाउनु भएको छैन नि होइन ठिक छ हामीले अब यस्ता कुराहरूको बारेमा थाहा पाउनु पर्छ अब झन् अहिले चाडपर्वहरू पनि अब मनाउन पाइएको छैन अहिलेको परिस्थिति समयले गर्दाखेरि अब कहिले काहीँ कुन चाड कुन दिन हो भन्ने कुरा नै बिर्सिन थालिसकेका छौँ हो क्या भन्नुहोस् त होइन तर लकडाउन नगरे पनि हुँदैन अब समय परिस्थितिलाई हेरेर अब विकल्प भनेकै कोभिड नाइन्टिनको के आ, को हो त बस्ने सेफ हुने होइन त्यही त हो हामी आफै सावधानी अप्नाएर बस्नुपर्ने अवस्था छ त्यही कारणले गर्दाखेरि हो अनि त्यही गर्ने घर बाहिर नजाने ठिक छ हो त्यस्तै गर्नुपर्छ आफ्नो बाबाआमाहरूलाई सहयोग गर्नुपर्छ यो बेलामा है अनि उहाँहरूले भनेको मान्नुपर्छ हामीले हाम्रो स्वास्थ्यलाई हानि नगर्ने खानेकुराहरू खानुपर्छ कोरोनाबाट बस्ने कोभिड नाइन्टिनबाट बस्ने खानेकुराहरू खानुपर्छ हो कि न त यसरी नै हामी पढ्दै जाँदाखेरि थुप्रै कुराहरू थाहा पाउँछौँ हामी कुराहरू सेयर गर्छौँ होइन अनलाइन कक्षा लिएर तपाईँहरूलाई पनि फाइदा भएको छ होला घरमै बस्दाखेरि अब मनोटोनस जस्तो पनि हुन्थ्यो होला होइन एघाग्र भएर बस्दाखेरि कता जाउँ के गरौँ भइरहेको बेलामा अलिअलि हामीले पढ्न पाउँदाखेरि सबैजना खुसी छौँ नि छ कि छैन छ नि होइन ल ठिक छ निन्द्रा त लागेछ नि अब सकिन लागसक्यो अब आज हामी यही पाठ पढेर अन्त्य गर्छौँ कि खै रिब्ब्याहरू पनि भिडियो देखाउनु हुन्न खै किन हो देखिँदैन कि सागर सुजल सुशील होइन सुजल ठिक छ नि सुनिरहनु भएको छ तपाईँहरूले सुन्दै हुनुहुन्छ ठिक छ नेहा ल ठिक छ ठिक छ ल अब बाँकी भएको अनुच्छेद पढ्छौँ है हामी है स्क्रिन सेयर गरेँ मैले कहाँ छ भने चाहिँ यहाँ छ ल अवसरमा परिवारका सदस्यहरू मूल घरमा जम्मा हुन्छन् पारिवारिक मिलन हुन्छ हेर्नुहोस् है यस पर्वमा अस्ताउँदो सूर्यलाई अर्घ दिनुको आशय विगत प्रति कृतज्ञता व्यक्त गरेको मानिन्छ उदाउँदो सूर्यलाई अर्घ दिनुको अर्थ वर्तमान र भावी जीवनको सफलताको कामना गरिन्छ अथवा मानिन्छ हेर्नुहोस् है अघि चाहिँ हामीले अस्ताउँदो सूर्यलाई अर्घ दिनेलाई चाहिँ के भन्थ्यौँ सजिया अर्घ भनेर भन्थ्यौँ हो कि न त र उदाउँदो सूर्यलाई चाहिँ भोरु को भनेर चाहिँ भन्छौँ होइन अब यसको अर्थ के रहेछ त हेर्नुहोस् है त यहाँनिर अस्ताउदो सूर्यलाई अर्घ दिनुको आशय विगत प्रति कृतज्ञता व्यक्त गरेको मानिन्छ अरे होइन उदाहरण सूर्यलाई अर्घ दिनुको अर्थ वर्तमान र भावी जीवनको सफलताको कामना मानिन्छ होइन हो कि न भन्नुहोस् त छर छिमेकमा शुभकामना आर्दान प्रदान गर्दा पनि यही भाव राखिन्छ जस्तै तपाईँहरूले अब जस्तै तिजाई शुभकामना दिनुहुन्छ दसैँ तिहारमा पनि दिनुहुन्छ नयाँ वर्षहरूमा शुभकामना शुभकामना दिनुहुन्छ यस पर्वमा पनि त्यस्तै शुभकामना आदान प्रदान गरिन्छ है यसरी पारिवारिक र सामाजिक सद्भाव वृद्धिमा छठको ठुलो योगदान रहेको छ सूर्य पूजकहरूमा छुवाछुतको भावना हुँदैन है यसमा चाहिँ सूर्य पूजा घरमा छुवाछुतको भावना हुँदैन भनेको के हो थाहा छ तपाईँहरूलाई अब जात भात पुरा नहुने के यसमा होइन सबै जात जातिले मनाउन पाउने सूर्य पूजा गर्न पाउने होइन सबैले गर्न पाउने कि कुनै भेदभाव हुँदैन यसमा छुवाछुत भन्ने कुराहरू हुँदैन धेरै जाति धर्म र समुदायका मानिस

जलाशय भनेको पानीको आश्रय स्थल पानी भएको ठाउँ अनि भाकल भनेको कुनै कामको सफलताको लागि देवी देवतालाई गरिने कबुल शिर हात घोडा हृदय आँखा तिक्रा, मन र वचन आठ अङ्गले भुइँ छोएर लट्ठी जस्तै तेर्सिएर गरिने प्रणाम है मैले अघि नै भनेको थिएँ नि होइन देवी देवताहरूलाई पुरै शिर हात घोडा हृदय आँखा तिग्रा मन र वचन आठ अङ्गले भुइँ छोएर हाम्रो मुख्य अङ्गहरूले भुइँ छोएर लट्ठी जस्तै तेसिएर निहुरिएर चाहिँ हामी के गर्ने त गरिने तेर्सेर गरिने परिणाम हो है शास्त्राङ्ग दण्ड भनेको है यसरी गर्छौँ भनेर भनिएको छ शब्दार्थहरू अलि लामो लामो छ सम्झिनु होला स्मरण गर्नु होला है अझै हेर्नुहोस् यहाँ मनोरम भनेको मन मनलोभ्याउने मनोहर गैर हिन्दू भनेको हिन्दू बाहेक हिन्दू पछि के छ इस्लाम छ होइन मुस्लिम क्रिस्चियन भइहाल्यो होइन समाजमा एकअर्का एक अर्का एक प्रति राम्रो भावना सूर्य पूजा भनेको सूर्यलाई पूजा गर्ने सेतु भनेको पुल सांस्कृतिक एकता भनेको संस्कृतिले एक बनाएको अवस्था सुन्दै हुनुहुन्छ रिपिया आयुष्य सुन्दै हुनुहुन्छ ल ठिक छ काटिएर आएको छैन नि ठिक छ छ ल ल ठिक छ सन्देश भनेको खबर समाचार है प्रवाहित भनेको के हो त प्रचार प्रसार प्रचार प्रसार ल अब के हो अब चाहिँ न पढ सकियो प्रबंध सकियो होमवर्क गुरामा गृह कार्य म दिउँला एकपटक सबैजनाले त हेर्नुहोस् त ल सक्यौ ठिक छ अब म भने तपाईँहरूलाई फेरि ससुर वाचन गर्न लगाउँछु तपाईँहरूलाई मैले त गरेँ होइन अब तपाईँहरूलाई पनि ससुर वाचन गर्न लगाउँछु सदार्थहरू पढ्न लगाउँछु सबै त पढ्न भ्याइदिएन अब दस मिनटमा सबैजनाको पालन आए पनि केही साथीहरूलाई म पढाउन लगाउँछु है त स्क्रिन सेयर गरिदिन्छु ठिक छ यहाँसम्म बुझ्नु भएको छठ पर्व भनेको के हो भनेर बुझ्नुभएको छ नि शब्दार्थहरू पढ्न लगाउँछु म स्क्रिन स्क्रिनै सेयर गरौँ एकचोटि म गाडी आउन चाहेँ है

सा? ए लोडिङ भइरहेको ल ठिक छ केही फरक परेन केही फरक परेन लोडिङ भइरहेछ भने ठिक छ आउँछ होला एकछिनमा आयो त छैन है नेटको कारणले होला हो नेटको समस्या छ नि त एकदम स्लो छ हो नि आवाज त आइरहेछ नि केही समस्या भएन नि त तपाईँहरूसँग किताब त छ नि केही फरक पर्दैन हामीलाई लोडिङ भए पनि नभए पनि ट्राई त गर्छु म होइन स्क्रिन सेयर भयो भने पढ्न अलिक सजिलो हुन्छ होइन देखिया छैन लोडिङ भइरहेछ ल ठिक छ म केही भन्छु नि त तपाईँहरूलाई यहीँबाट छ त्यस्तै हुन्छ कार् रहेको हामीले पढ्दै थियौँ सक्यौँ पनि हामीले पढेर नेपाल बहुजातीय बहुभाषिक बहुधार्मिक देश हो बहुसांस्कृतिक देश हो त्यही कारणले गर्दाखेरि यहाँ धेरै चाड चाडपर्वहरू छन् चाडपर्वहरू विभिन्न समयमा मनाउने गर्छौँ वैशाख महिनादेखि चैत्र महिनासम्म हामी कुनै न कुनै चाडपर्वहरू के त मनाउँदै आइरहेका छौँ केही नै भइसक्यो ल ठिक छ अन्त त्यसो भएदेखि गएको छौँ होइन वैशाखमा हामीले के कुन चाड मनाउँछौँ भन्ने कुरा पनि पढिसकेका छौँ हामीले बिस्केट जात्रा भयो जनय पूर्णिमा अनि त्यसपछि गएर अब कृष्ण जन्माष्टमी भयो तिज भयो ईद भयो हामी लोसार भयो अहिले हामी छठ पर्दैछौँ माघी चैत्य दसैँ होइन यी चाडपर्वहरू हामीले मनाउँदै आइरहेका छौँ भने सा यो सांस्कृतिक एकताको पर्व छठ चाहिँ हामीले मधेस मूलमा मनाउँछौँ होइन मधेसतिर हिन्दूहरूले मनाउने गर्छन् तर अहिले सबै गैर हिन्दूहरूले पनि मनाउने गर्छन् भनेर पढेका छौँ हो कि न भन्नुहोस् त हो नि होइन अब यो पनि नयाँ नुहाएर एकदम शुद्ध भएर शुद्ध कपडा लगाएर मनाउने गर्छौँ हो कि न भन्नुहोस् त हो नि मनाउने गर्छौँ शुद्ध भएर अनि ज्येष्ठ महिलाहरूको नेतृत्वमा उपवास बसेर परिवारको आयु दीर्घायुको कामना गरेर चाहिँ यो चाड मनाइने गरिन्छ सबै आफन्तहरू टाढा रहनुभएकोहरू पनि प्रसाद ग्रहण गर्नको लागि यो चाडमा चाहिँ भेला हुने गर्दछन् जस्तै दसैँ तिहारमा भेला भए जस्तै हो कि नस् त हामीले यो पढ्यौँ नि त पढेका पढिसकेका छौँ नि त त्यस्तै गरी पूजा गरिन्छ अरे के है अनि छठको को व्रतले शारीरिक आरोग्य र मनोकामना पुरा हुने धार्मिक आस्था रहेको छ यस पर्वमा चाहिँ है अनि आफ्ना पति छोरा छोरी नाति नातिना आदिको सुख शान्ति र भलाइका लागि ज्येष्ठ महिलाहरू व्रत बस्ने चलन छ यस छठमा चाहिँ होइन इच्छा भएर पनि व्रत बस्न नसकेको अवस्थामा त्यसको सट्टामा अरूले पनि व्रत बस्ने परम्परा रहेको छ है यस छठमा चाहिँ छठ चाहिँ वैदिक कालदेखि नै मनाउँदै आइरहेको जनविश्वास छ सूर्य पुराणका अनुसार कार्तिक शुक्ल षष्ठीमा व्रतालुले नुहाएर साकाहारी भोजन गर्नुपर्छ यसमा यस चारमा मैथिली भाषामा त्यसलाई चाहिँ नुहा खाए भन्छन् होइन यो चाहिँ पहिलो दिन हो नुहाएर शाकाहारी भोजन गर्ने दिनभरि यो उपवास बस्छ यो दिनमा खिर र पुरीहरू पकाउँछन् अनि खान्छन् है दिनमा चाहिँ बुझ्नु भयो नि म केही सारांशहरू सा तपाईँहरूलाई बताउन जाँदैछु है पकवान फलफुलहरू खाने अनि छठी माईहरूको छठी माईलाई चाहिँ चढाउने अनि प्रसाद खाने चलन रहेको छठको चाहिँ षष्ठी तिथि छठको चाहिँ मुख्य दिन हो है षष्ठी तिथि चाहिँ छठको मुख्य दिन हो छठको दोस्रो दिनलाई चाहिँ के भनिन्छ चा? खराना भनिन्छ पहिलो दिनलाई नहा खायो भन्छन् दोस्रो दिनलाई खराना भनेर भन्छन् है अनि मुख्य दिन चाहिँ षष्ठी तिथि हो यसमा पनि बिहानै पूजा सामग्री तयार गरिन्छ अनि मिठो परिकार पकाइन्छ ठेकुवा भुसुवा अनि जटामसी सहित केरा उखु मेवा नरिवलहरू मुला अनि बेसार आदि मौसमी फलफुल र कन्दमूलहरू जम्मा गरेर चाहिँ एउटा ढ धो, ढकी अथवा टोकरी नाङ्लोमा राखिन्छ अपरान्नतिर रा। तेस्रो दिनको अपरान्नतिर नयाँ लुगा लगाएर पुरुष सदस्यले चाहिँ पूजा सामग्री बोकेर आ, भक्ति गीत भजनहरू गाउँदै खाली खुट्टा नदी अथवा घाट अथवा जलाशयमा जाने चलन रहेको छ अनि खम्बा र केराको खम्बा र उखुको माटोमा गाड्छन् होइन अनि हात्तीको चित्र पनि राख्छ त्यसमा अनि पूजा गर्छन् अनि यसपछि मुख्य व्रतालुका रूपमा रहेका ज्येष्ठ महिलाहरू पूजा सामग्री लिएर जलाशय वा नदीमा पस्छन् आफ्नो आधा शरीरहरू पानीमा डुबाउँछन् अनि त्यो अस्ताउन लागेको सूर्यलाई चाहिँ के गर्छन् त सूर्यतिर फर्केर फर्किएर चाहिँ दुई हात जोडिएर ढोक्छन् है अनि जल चढाउँछन् दुध जल चढाउँछन् अनि यसरी त्यो अस्ताउदो सूर्यलाई चाहिँ दिनुलाई चाहिँ के भनिन्छ त सजिव र भनेर भनिन्छ अब त्यसै दिन आरती गरिन्छ आरती पा आरती गरेर होइन बत्ती बालेर पानीमा बगाउने चलन रहेको छ यस चाडमा त्यो दृश्य दृश्य चाहिँ एकदमै समाप्त हुन्छ अनि व्रतालुहरू घर जान्छन् है अनि बस्न सक्नेहरू चाहिँ नदी किनारमै जागराम बस्छन् है ल हेर्नुहोस् त्यस्तै सप्तमीको दिन सप्तमीको दिन फेरि घाट नदी किनार जलामा फर्किन्छन् है व्रतालुहरू अनि उदा उँदो सूर्यलाई अर्घ दिन्छन् अनि बिहान दिने अर्घलाई चाहिँ भोरु कुवा अर्घ भनेर भनिन्छ यसलाई तपाईँहरूले रेखाङ्कन गर्न सक्नुहुनेछ त्यसै दिन के गरिन्छ छठ माथाको माताको कथा मा वाचन हुन्छ अथवा गरिन्छ यसरी छठ पूजा समाप्त हुन्छ अनि प्रसादहरू घरमा लगाएर बाँडेर खान्छन् यसमा चाहिँ गरिबहरूले भाकल गरेकाले मागेर पनि पूजा गर्छन् रे है सामग्रीहरू जुटाएर पूजा गर्ने चलन छ अब सबै सम्पन्न परिवारको त हुँदैन नि त हो कि न त सबैले बराबरको मान्न सक्छन् त चाडपर्व सक्दैनन् दसैँ तिहार पनि सक्नेले राम्रो मान्छन् नसक्नेले आफूसँग जति छ त्यति नै मान्छन् हो कि न त होइन अनि घाँटी हेरेर हान्नु भने त था थाहा छ नि तपाईँहरूले आफ्नो पक्ष अनुसारको चाडपर्व मनाउने गर्नुपर्छ औकात चा। अनुसारको चाहिँ चाडपर्व मनाउने गर्नुपर्छ चा। यो हामीले पढेर आइसकेका छौँ देखेका पनि छौँ आफूले सक्ने मात्रै गर्नुपर्छ अर्काको देखासिखीमा केही पनि गर्नु हुँदैन अरूले घोडा चढ्यो भनेर हामीले चाहिँ धुरी चढ्नु हुँदैन भन्ने उखान सुन्नु भएको छ होला होइन अब यस पर्वमा हो नि हामीले चाहिँ यसमा के देखाउँ त छठमा पनि अब हुनेले खानेले परिपुर्याएर सबै पूजा सामग्री जम्मा गरेर पूजा पूजाआजा गर्छन् सबै कुरा गर्छन् न पनि मागेर भए पनि जति सक्छन् सामग्रीहरू जुटाएर पूजा गर्ने गर्छन् भनेर भनिएको छ है देख्नुभएको छ नि भाकल गर्ने केही व्रतालु पुरुषहरू घरदेखि पूजा पूजास्थलसम्म साष्टाङ्ग जन्त ओठ गर्दै जान्छन् पुरै आफ्नो आठवट आ अङ्गहरू चाहिँ भुइँमा तेर्साएर के गर्ने सास टङ्ग दमत गर्ने क्या पुरै न्युरिएर है भयो नि यस पर्वमा मेला लाग्छ अनि गीत गाइन्छ भजन पनि गरिन्छ थरी थरीका बाजा पनि बजाइन्छ भनेर भनिएको छ अझै महत्त्वपूर्ण कुरा चाहिँ तराई मधेसमा मैथिली भोजपुरी र थारू थारूभाषी नेपालीहरूको ठुलो समुदाय रहेको छ कि उनीहरूले पहिलेदेखि नै छठ मनाउँदै आएका थिए होइन अहिले चाहिँ के गर्छ त पहाडिया हिन्दूहरू पनि गैर हिन्दूहरू पनि के गर्छन् त सूर्यको उपासना बसेर होइन व्रत बसेर अनि यस छठलाई मनाउने गर्छन् भनेर भनिएको छ होइन जस्तै पूर्वी तथा मध्य तराईमा मनाए पनि हिजो आज चाहिँ काठमाडौँ पोखरा ठुला ठुला सहरहरूमा यस पर्वलाई मनाउँदै आइरहेको छ भनेर भनिएको छ होइन अनि परिवारका सदस्यहरू सबै जम्मा हुन्छन् पारिवारिक मिलन पनि हुन्छ अनि त्यो अघि हामीले के भनेका थियौँ अस्ताउँदो सूर्यलाई चाहिँ सजे अरग भनिन्छ होइन अनि त्यो भनेको चाहिँ विगत प्रति कृतज्ञता व्यक्त गरेको मानिन्छ अरे अनि उँधो सूर्यलाई अर्घ दिनुको अर्थ वर्तमान र भावी जीवनको सफलताको कामना मानिन्छ भयो कि भएन अब आउने जीवनहरू राम्रो होस् भने चाहिँ उदाउँदो सूर्य जे भयो भनेर चाहिँ भूतकालमा जेसुकै भए पनि विगत प्रति भनेको त्यही हो है कृतज्ञता व्यक्त गर्ने र असाउँदो सूर्यमा त्यो गरिन्छ भने बिहानको सूर्यलाई अर्घ दिनुको कारण चाहिँ वर्तमान भनेको अब आउने हुन्छ नि अहिले र भविष्यमा चाहिँ राम्रो होस् सफलता मिलोस् भनेर चाहिँ सूर्यलाई अर्घ दिइन्छ अरे क्या अनि छर छिमेकमा पनि के गरिन्छ शुभकामना आदान प्रदान गरिन्छ सद्भाव राखिन्छ अनि पारिवारिक र सामाजिक सद्भाव वृद्धि हुन्छ भनेर भनिएको छ होइन अनि यस पर्वमा चाहिँ छुवाछुतको केही भावना हुँदैन सबै जात जाति समान रूपले चाहिँ मनाउने गर्छन् सहभागी हुने गर्छन् अनि यस पर्वले चाहिँ सबैभन्दा ठुलो काम के गरेको छ त धर्म समुदाय र जातिलाई जोड्ने सेतुको काम गरेको छ तपाईँहरूले रेखाङ्कन गर्नु पछि तपाईँले के गर्नुपर्छ सप्रसङ्ग व्याख्या भाविस्तार गर्नुपर्ने हुन्छ त्यो वाक्यलाई तपाईँहरूले के गर्नुहोस् त रेखाङ्कन गर्नुहोस् पछि यही अनुच्छेदलाई लिएर तपाईँहरूले भाविस्तार अथवा सप्रसङ्ग व्याख्या गर्न सक्नुहुनेछ बुझ्नु भयो नि सबैजनाले बुझ्नु भयो है केही छ सोध्नु पर्ने केही छ यसमा छ त ल ठिक छ